महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हुनुहुन्छ तपाईँ र हामी तपाईँलाई अहिले भइरहेको मतगणनाको पछिल्लो हरपलको परिणाम सार्वजनिक गरिरहेका छौँ, दिइरहेका छौँ, हाम्रा संवाददाताहरू मार्फत जोडिरहेका छौँ। हिजोसम्म अन्तिम मत परिणाम सार्वजनिक हुँदै गरेको अवस्थामा अब बिस्तारै त्यो मत परिणाम अन्तिम रूपमै सार्वजनिक हुने र विजय र्याली या विजय सभामा परिणत हुने क्रम पनि चल्न थालेको छ र हामीले विजय प्राप्त गर्ने अथवा पराजय भोग्ने उम्मेद्वारहरूसँग पनि प्रतिक्रिया लिइरहेका छौँ र अहिले पनि अब हामी तपाईँलाई एकजना काठमाडौँबाट थोरै मात्र जित हासिल गर्ने कंग्रेसका उम्मेद्वार मध्ये एकजना उम्मेद्वार भीमसेन दास प्रधानसँग प्रत्यक्ष कुराकानी जोड्न चाहन्छौ, जसका लागि हामीसँग हुनुहुन्छ संवाददाता सुशील पाण्डे। आदरणीय दर्शकवृन्द नमस्कार, यतिखेर हामी छौं महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभमा र म यतिखेर छु काठमाडौँ क्षेत्र नम्बर छबाट प्रतिनिधि सभामा विजय हासिल गर्नुभएका रक्षा मन्त्री समेत रहनुभएका भीमसेन दास प्रधानसँग हामी यतिखेर छलफल गर्दैछौं। उहाँले काठमाडौँ छबाट प्रतिनिधि सभाका लागि 16,785 मत ल्याएर विजय प्राप्त गर्नुभएको छ र उहाँका निकटतम प्रतिद्वन्दी वाम गठबन्धनका साझा उम्मेद्वार जक्कु प्रसाद सुवेदीले 15,485 मत प्राप्त गर्नुभएको छ। उहाँको मत अन्तर 1300 मत अन्तरले भीमसेन दास प्रधानले काठमाडौँ क्षेत्र नम्बर छबाट प्रतिनिधि सभामा विजय हासिल गर्नुभएको छ। हामी उहाँलाई स्वागत गर्छौँ प्रधानजी, यहाँलाई स्वागत छ। सर्वप्रथम तपाईँलाई बधाई छ, हार्दिक बधाई छ। हजुर धन्यवाद। कस्तो महसुस भइरहेको छ यतिखेर? चुनाव अब चुनाव त सबै के भन्ने अब खुसी कुरा, हामीले यो चुनाव होला कि नहोला, संविधान कानुन नहोला कि नहोला विषयमा सबै नेपाल जनता चिन्तित र सबै राजनीतिक पार्टीले पनि त्यस्तै अध्यक्षको अवस्थामा यो सरकारले चाहिँ संविधान कानुनको अन्तिम संहारमा दुई चरणको 10 गते 21 गते चुनाव सम्पन्न गराउनु जुन भूमिका थियो त्यसको लागि चाहिँ वास्तवमा नेपाल जनता जुन साका साथ सहभागी हो त्यसको लागि म सम्पूर्ण नेपाल जनता मतदाताले म हार्दिक धन्यवाद दिन चाहन्छु। निर्वाचन जित्दै गर्दा आफूले निर्वाचन जित्दै गर्दा कस्तो महसुस भइरहेको छ जितिसकेपछि? निर्वाचन चाहिँ अब त्यो क्षेत्रमा मैले वास्तवमा 46 सालको बौद्धिक पुनसा भइसकेपछि तत्कालीन महिला संघका अध्यक्ष मङ्गलदेवी सिंह उठ्नुभएको थियो, त्यो बेला मै चुनाव प्रचार संयोजकको रूपमा काम गरेको अवस्था र त्यहाँदेखि त्यो क्षेत्रमा निरन्तर केही केही वडाहरू चिन्दैछ तर समग्र त्यो क्षेत्र चाहिँ 4 वडा हुँदै चाहिँ 6 मा पुगेको अवस्था र त्यहाँदेखि मैले पिएललाई कृष्णमाथि चुनाव लडाइदिनुमै काम गरेको अवस्था हुँदाखेरि त्यो क्षेत्र जनता मेरो एकदम साम्य सम्बन्ध रहेको र त्यहाँ फेरि म 64 सालको चुनाव हारिसकेको अवस्था पनि म त्यो क्षेत्र निरन्तर काम गरेको अवस्था गर्दाखेरि मैले 70 सालको चुनाव जित्न सफल रह्यो र 70 सालपछि त अब हामीले विकासका थुप्रै बजेटहरू पनि ल्यायौँ, होइन संविधान जारी पनि गरे, हामी संविधान जारी गरेर मात्रै फर्काउँछौँ भनेर हामीले प्रतिरोध जारी गरेको अवस्थाबाट हामीले त्यो जारी गर्न सफल रह्यो र जनताको बिचमा विकाससँग पनि धेरै समस्या जुटेको हुनाले मलाई त्यो ठाउँमा सहज र त्यसपछि मलाई अब काठमाडौँमा प्रयासो माओवादीको प्रभाव क्षेत्र चाहिँ होइन, काठमाडौँ भएर एमालेको हो, होइन अब माओवादीकै मैले सुमै भनेको थिएँ काठमाडौँमा 10 नम्बर क्षेत्र 1 नम्बर क्षेत्र यो चाहिँ 6 नम्बर क्षेत्रलाई अलिक सहजै हुन्छ भने मैले सुरुमा मेरो फोरकास्ट त्यो थियो, होइन तर तपाईँले फोरकास्ट गराए भन्दा पनि बढी ठाउँमा विजय हासिल गर्यो नेपाली काङ्ग्रेसले काठमाडौँ 4 क्षेत्रमा, होइन होइन काठमाडौँमा हामीले 8 क्षेत्र जित्यो, म पहिलो जिल्ला सहभागी 10 मा 8 क्षेत्र जित्यो। अलिकति मलाई तपाईँको अनुभव त्यतिखेर भावना जन्ने कुरा गर्नुपर्दा नेपाली काङ्ग्रेस अहिले जुन ढङ्गबाट छ सबैतिरबाट अलिक पछि परिराखेको छ, तपाईँले व्यक्तिगत रूपमा त्यहाँ जित्दै गर्दा कस्तो महसुस भइराखेको छ? होइन पार्टी चाहिँ नि अब यसपालि मैले अघि भने नि हाम्रो सबभन्दा सफल खुसी हुनुहुन्छ आफ्नो व्यक्तिगत खुसी यस अर्थमा छ, होइन संविधान चाहिँ कानुन भयो र नेपालका नेतृत्वमा संविधान कानुनको चाहिँ अन्तिम चुनाव पनि सम्पन्न भयो, त्यो हामीलाई खुसी कुरा हो लोकतन्त्रवादीहरूलाई चाहिँ सम्पूर्ण नेपाल जनतालाई चाहिँ र संविधान कानुनको अवस्था मात्र नभइकन संशय अभ्यासमा विश्वास नगर्ने पार्टी होइन अहिले माली होला अहिले यही माली भयो, होइन उहाँ रूपान्तरण प्रजाति बाटोमा बोलेर आउनुभयो, अब 12 वर्ष द्वन्द्वमा चाहिँ सङ्घर्षबाट नै जाने मतलब सत्ता कब्जा गर्छ हिँडेका माओवादी, होइन अहिले माओवादी केन्द्र चुनाव प्रदेशमा आएर 64 सालमा प्रधानमन्त्री बन्नुभयो, होइन अहिले आएर चाहिँ उहाँहरू चाहिँ वाम गठन रूपमा चाहिँ यही चाहिँ लोकतन्त्र पद्धतिलाई अँगालेको हुनाले यसले नै समावेश भएको कुराहरू चाहिँ
कांग्रेसले त संविधान कार्यान्वयन गर्ने बेलामा त अवसर त पाएन, उसलाई त जनताले लगभग त्यसको दल बनाउने हो कि भन्ने आशंका गर्न सकिन्छ नि होइन। होइन, अब चुनाव परिणाम आउँदैछ, जहाँसम्म लाग्छ मैले त्यसो दलमा नै हाम्रो सो दलमा आउँछ होला। पहिलो पार्टी चाहिँ नै अब वाम गठबन्धन हुन्छ र उहाँले सरकार मित्र गर्नुहुनेछ अब, र त्यसपछि हामी प्रतिपक्ष बस्नेछौँ। त्यही त नेपाली काङ्ग्रेस 2064 दोस्रो दल बन्यो होइन, सत्तरीमा आएर पहिलो दल बन्यो, तर अहिले सत्तरीमा तेस्रो दल बनेको माओवादीसँग तपाईँहरूको प्रतिस्पर्धा भइरहेको छ, कस्तो महसुस भइरहेको छ? काङ्ग्रेस माओवादीसँग होइन, वाम गठबन्धनसँग प्रतिस्पर्धा होइन, अब नेकपा एमालेको अथवा माओवादीको हेर्ने हो भने नेपाली काङ्ग्रेस त गठबन्धन त उहाँको जोइन्ट भोट छ नि त्यहाँ, जस्तै मेरो क्षेत्रमा म योगेश भट्टसँग हुँदाखेरि मैले उहाँले 12,000 चान्जुरी भोट ल्याउनु भएको, मैले 14,000 चान्जु ल्याएको, झन्डै झन्डै 1400 चान्जुरको अन्तर थियो हामी दुईजना बिचमा त्यो बेला उहाँको, र त्यो बेला माओवादीको हिमालले चाहिँ नि 6,000 चान्जु ल्याउनु भएको, त्यो 12,000 18,000 हो, त्यो 18 भोट त उहाँको इन्टेक जोडेर आएको छ नि मन्त्री साहबमा, त्यो हामीले पछि उहाँले देखाउनु पर्नु भयो, उहाँले घोषणा पत्र भए हामी यो ठाउँमै चाहिँ हाम्रो भोट छ भनेर उहाँले आफ्नो घोषणा पत्रमा भोटर्सलाई पुऱ्याएर हामी बोलेछौँ भन्ने किसिमको एउटा मेसेज पनि दिनुभयो उहाँले, तर त्यो त उहाँले आउनु भएन। त्यसै वाम गठबन्धनसँग चुनाव हो, एकलागी भिडियो भए त पहिलो पार्टीमा आउँछ, हामी एकलागी भिडियो भए त एमाले छुट्टै माओले छुट्टै हामी छुट्टै भए त भोट त बाँडिन्थ्यौँ, कम्युनिस्ट भोट पनि बाँडिन्थ्यो, त्यो भोटमा त हामी पहिलो पार्टी स्थापित हुन्थ्यो, जसरी हामी सदस्य स्थापित हुनु सफल भयो। प्रधानजी, तपाईँले 16,785 मत ल्याउनु भयो, तपाईँको निकटतम प्रतिद्वन्दी वाम गठबन्धनका साझा उम्मेद्वार झक्कु प्रसाद सुवेदीले 15,485 मत ल्याउनु भएको छ, 1300 मत अन्तर देखिया छ, यो मत अन्तरलाई कसरी लिनुभएको छ? त्यो मत अन्तर के मैले त्यही भने नि, मतलब मैले चाहिँ त्यहाँ काम गरेको हुनाले मेरो त्यहाँ पहिचान व्यक्तिगत भोट आयो, व्यक्तिगत भोट पनि छ होइन, पार्टी भोट पनि छ। अब व्यक्ति राम्रो भयो भने भोट त जित्न गाह्रो हुन्छ, जस्तै काठमाडौँमा तपाईँको हेऱ्यो भने अलिक व्यक्तित्व जितेको छ नि होइन, प्रकाश मान्जी जित्नुभयो होइन, उहाँ पार्टीको अब गणेश मान्जी पुत्र मात्र होइन, पार्टीको विभिन्न दायित्व बसेर एउटा पहिचान बनाएको व्यक्ति हुन्छ। गगन थापा युवा नेता प्रखर वक्ता अब त्यस्तै चाहिँ राजनीतिले प्रशंसा हराएको व्यक्ति बनाइसके मान्छे, अब म होइन भीमसिनासमा प्राविसन बाउजी मित्र हुने किनार भएको होइन, अरू चाहिँ त्यस्तो नहुँदाखेरि हामी त्यही कि ठाउँमा हाऱ्यो, त्यो व्यक्ति त 50% व्यक्ति ल्याउँछ, 50% हामी मेन गर्ने पार्टीको सङ्गठनबाट, त्यस कारण त्यो दुइटैको सम्मिश्रणबाट चाहिँ होइन सम्मिश्रणबाट चाहिँ पार्टीलाई त्यति धेरै विश्वास नगराए विश्लेषण भइरहेको छ। नेपाली कङ्ग्रेसले जुन एजेन्डा लिएर निर्वाचनमा घुमिएको थियो, विशेष गरी आफ्ना कुराहरू भन्नुभन्दा पनि वामपन्थी दलहरू सत्तामा सरकारमा आए पनि यो हुन्छ त्यो हुन्छ भन्ने खालको कुरा मात्रै गर्यो, त्यस कारण नेपाली जनताले यतिखेर नेपाली काङ्ग्रेसले जुन एजेन्डासहित निर्वाचनमा होमिएको थियो त्यसलाई विश्वास गरेनन् भन्ने खालको विश्लेषण भइरहेको छ नि प्रधानजी यतिखेर। होइन, यो के हुन्छ, अब हामीले यो डेमोक्रेसीको एक्सर्साइज गर्दाखेरि हामी घोषणा पत्र निकाल्छौँ, सबै पार्टी घोषणा पत्र निकालेको छ, तर मैले चुनाव प्रचारको घरदेखि जाँदाखेरि मैले चाहिँ घोषणा पत्र चासो राखेको देखिनँ, त्यो व्यक्तित्व कस छ, उसले कति विकास गरेछ, ऊ आएको छ कि छैन मेरो क्षेत्रमा भन्ने नै प्रमुख ध्यानमा भयो। उहाँहरूले चाहिँ हामी सानो पर्दा दिएर फुल उहाँ पढ्ने हुन्न कि जनताले होइन, त्यो मैले पाइरहेको छु होइन, त्यो घोषणा पत्र भनेको अब हामीले भाषणमा ती घोषणा आएर कुरा भन्दाखेरि उनीहरू कन्भिन्स हुँदो रहेछ, तर घोषणा पत्र सबैले पढ्ने बानी चाहिँ नेपाली जनतामा र नरहन्छ कि व्यक्तित्वको प्रभाव भाषण चाहिँ सुन्दो रहेछ होइन, त्यो वरिपरिका सबै जनता आएको छैन के भन्छ त नेताले होइन भनेर त्यो बेला हामीले घोषणा गरेर केही सारांश त्यहाँ सुनाइदिने हो, त्यसले चाहिँ प्रभाव पारे यिनीहरूको यो एजेन्डा यो रहेछ भनेर होइन, तर घोषणा पत्र बाँध्दाखेरि पनि त्यो घोषणा पत्र धेरै चाहिँ मतलब मतदाताले नपर्ने रहेछ होइन, त्यो हामी कहाँ छैन। अब मैले देखेको अब हामीले चुनावको स्टाइल पनि चेन्ज गर्नु लाग्छ होइन, अब डेबेटहरू गर्ने, यस्तै टेलिभिजन डेबेट गर्ने, डाइरेक्ट पिपुलले सुनोस्, कर्नर मिटिङ गर्ने होइन, यो घरदेखि त्यो फर्मल रूपमा भयो, कुनै घरमा कुनै पुग्नु नभए पनि त्यो सम्पूर्ण पुग्नु पनि नसकेको अवस्था, कुनै सम्म पार्टीको त्यही अवस्था रहेको होइन, यति घर दलिल छ कि त्यो सम्भव पनि रहेन होइन, चुनावको समय कम छ, अब आठ घन्टाको काम गर्दा हाम्रो चुनाव प्रचारमा होइन, अरू त के सुत्दै पऱ्यो, 3-4-5-6 घन्टा सुन्नै पऱ्यो होइन, त्यो हिसाबले गर्दाखेरि नै घर दैलो भन्दा पनि अब मैले प्रभावकारी फेरि यो संविधान यो चाहिँ जुन अन्य हामी प्रतिशत भन्छौँ नि हजुर, स्थानीय निर्वाचनमा चाहिँ नि घरदेखि एकदम नितान्त आवश्यक देखेँ मैले, त्यहाँका लोकल समस्याहरू के छन् त्यसलाई बुझ्ने, जनताको मागहरू त्यसलाई सुन्ने, उसँग ज्वरो कुरा गर्ने,
उसको यावत समस्या हामी सम्बोधन गर्छौँ प्रति तयार गर्ने त्यो स्थान त हुन्छ एकदम प्रयोग गर्ने तर प्रति सभा अब हामीले विकास गर्नु भने अब अस्ति त हामीले संविधान सभा बनाउँदाखेरि त्यो कुरा जोड्यो भने विकास के गर्नु चाहिँ तर तपाईँ निर्वाचनमा घरदैमा जानु पनि होइन तपाईँलाई एकदम व्यापक भयो तर निर्वाचनमा विजय हासिल गरिसकेपछिको अवस्थामा तपाईँ अहिले हामी छलफल तपाईँकै मन्त्रालय रक्षा मन्त्रालय सिंहदरबार स्थित रक्षा मन्त्रालयमा छलफल गरिरहेका छौँ आफ्नो मतदातालाई भेट्ने हो ए मैले त अब हिजो वास्तवमा विजय जुलुस जस्तै मैले त्यहाँ यो जिल्ला सङ्घीय समिति अफिसबाट आफ्नो क्षेत्र पुरै घुमाएँ मैले हिजो चाहिँ बेलुका होइन अब मैले पहिलो 37 सालमा चुनावमा हुँदाखेरि मैले तपाईँका घरदेखि फेरिमा आउँछु धन्यवाद ज्ञापन दिन आउँछु नै छु होइन अब यो प्रक्रिया हाम्रो भोलि पर्सि सुरु हुन्छ आज किन अर्को रिजल्ट पनि नभएको हुनाले अब म मात्र एकै जान बनाउनु प्रदेश सभाको चुनाव छ होइन त्यो प्रदेश सभाको चाहिँ मैदानको जितेपछि समय दिइरहनु पर्यो भन्ने हिसाबमा हामी भोलिदेखि यो निर्णयलाई निर्णय दिन्छौँ र मतदातासँग हामीले फेरि मैले सम्पूर्ण मेरो क्षेत्र मतदातालाई चाहिँ मैले यसमा धन्यवाद दिइसकेको पनि छु मतदातासँग मतदातसँग मेरो मसँग नम्बर छ उहाँहरू तपाईँलाई मतदान गर्ने 16,785 मतदातालाई के भन्नुहुन्छ म उहाँले चाहिँ सबभन्दा पहिले उहाँले मलाई जुन मत दिनुभयो होइन यो अहिले यो संविधान कार्यक्रम जुन उहाँले सहयोग गर्नु त्यसले म हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँसँग फेरि जुन मैले कमिटमेन्ट गरेँ जुन कुरा जाएर त्यसको लागि चाहिँ मैले अब आउने दिनमा चाहिँ त्यो प्रतिवेदन चाहिँ पुरा गर्ने क्रममा उहाँहरू घरदेखि आएर फेरि उहाँलाई आशुवा लिएर म कारण सपनालाई धेरै मान्नु भएको छ तपाईँहरूले धेरै छैन अहिले मुख्य चाहिँ समस्या भने काठमाडौँसँग खानेपानी के रहेछ होइन त्यो ठुलो समस्या होइन अहिले त सहरभित्र खानेपानी त आउँदैछन् अघि त चाहिँ सिलिङ रोड बाहिर त्यसको समय त्यसको हामी त्यसको व्यवस्थापनमा समस्या पानीको स्रोत नभएको होइन काठमाडौँमा होइन थुप्रै स्रोत छन् त्यो व्यवस्था गर्न सकिन्छ र हामीले मैले 37 सालमा चुनावमा उठ्दाखेरि पनि चुनाव दिइसकेर काठमाडौँ जिल्ला सार्वजनिक रहिरहँदाखेरि मैले यी समस्या आइडेन्टिफाई गरेँ पहिचान गरेँ एउटा खानेपानीको समस्या समाधान अर्को फोहोर व्यवस्थाको समस्या समाधान अर्को धन व्यवस्थापनको समस्या समाधान 64 भन्नुभएको थियो 64 थियो जनतासँग जोडिएका ती जनजीविकाका प्रश्नमा अब 70 भन्नुभयो 64 त्यो बेला त हामी 64 कुरा थिएन 64 चाहिँ यो समस्याको थियो ढलको समस्या थियो खानेपानी त्यसरी 37 त्यो 67 मद्दत जितेन नजिकै तपाईँले भन्नु त भन्नुभयो तर त्यो क्षेत्रमा रहेन नि मेरो चाहिँ सकासम पहुँच पनि भएन होइन मैले आफ्नै सामान काम गर्नु मात्रै हो होइन र राज्यको चाहिँ पहुँच मसँग रहेन म बाहिर आउट अफ चाहिँ म ट्र्याक पऱ्यो र 37 सालमा जिँदाखेरि मैले काठमाडौँ टिममा बनाएको थिएँ बस्ने यो सहर बनाउनु हुँदैन हामीले विभिन्न एक्सपर्टहरूसँग विभिन्न विश्लेषण गरेर ऊर्जाको बारेमा वायु प्रदूषण बारेमा यो खुल्ला जग्गालाई कसरी यो पार्कमा रूपान्तर गर्ने विषयमा हामीले कामहरू गगन थापा लगाएर नेमकीमा अधिनान मानसम्म राखेर हामी नेपाल सरकार तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई हामीले रिपोर्ट दिएछौँ सबै अब हामी योमा चाहिँ हामी कारण जान्छ किनभने त्यसमा होइन केही दिन हामी त्यो कारण गर्यो सरकार बाँधिदिएको बन्दैछ तपाईँहरू त प्रतिपक्षमा बस्ने होला होइन अब सक्नुहुन्छ मतदाताको अपेक्षा होइन हामीले काठमाडौँमा एउटा के गर्नु फाइदा छ भने काठमाडौँ जिल्लामा आन्दोलनको केन्द्र भएको हुनाले होइन म जिल्ला सभापति भएको अवस्थामा त्यो जिल्ला संघीय समिति रहेको कारणले गर्दा यहाँका जो जिते पनि हाम्रो टिम छ त्यो रामवीर मान्ने किन्न होस् होइन त्यो चाहिने नानमा किन्न होस् हामी जुन त्यो तिमी आन्दोलनसँग हेरेको हुनाले हामी एउटा सहजको तत्त्व भूमिका म खेल्न सक्छौँ खेल्छ भने गरेको छ त्यो एउटा टिम भएको हुनाले हामी प्रतिपक्षमा रहे तापनि विकासको सवाललाई साझा खबरमा आउँछ हामी दलका नेताहरूलाई सोद्धाखेरि उहाँहरू के भन्नुहुन्छ भने हाम्रो बहुमत आएन अथवा हामी सरकारमा थिएनौँ त्यस कारण जनतालाई दिएका यी हिजोका अपेक्षाहरू पुरा गर्न सकेनौँ भनेर एक्सक्युजेजहरू माग्नुहुन्छ क्या अब तपाईँहरू पनि एकजना भन्दै होला नि त अब अरू 5 वर्षपछिको निर्वाचनमा जाँदा त्यतिखेर हामी अब ठुलो दल बन्न सकेनौँ सरकारमा जान सकेनौँ त्यस कारण मैले गरेका प्रतिबद्धताहरू मैले बाँडेका सपनाहरू पुरा गर्न सकेनौँ भन्ने बाटो त रहने पनि होइन मैले किन सोधिराखेँ भने काठमाडौँ क्षेत्रमा सरकार जनताले जुन अपेक्षा गरेर विकासको अपेक्षा राष्ट्रिय राजनीतिमा तपाईँले खेल्ने भूमिकाको अपेक्षा गरेर तपाईँलाई मतदान गरेका थिए त्यो उहाँहरूको अपेक्षा पुरा हुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न पूर्ण रूपमा नहोला तर हामी चाहिँ केही न केही कुरा गर्छौँ त्यसमा किन हामीसँग त के विकासका योजनालाई बाँड्ने पैसा पनि छ हाम्रो संसद विकासको अब सरकार त्यसलाई हटाइदियो नि अरू कुरा त्यो फेरि म मात्र हटाइदिएन फेरि मन्त्रीले त्यो राज्यलाई फेरि संसद त उसको आफ्नै कमिटमेन्ट हुन्छ त्यहाँ त यही मालिक भने ऊ भोलि मन्त्री निर्वाचनले गर्न सक्दैन होइन हामी देखिरहेको थियौँ मन्त्री कहाँ बढी चाहिँ लगाएन भने मन्त्रीमा त हाम्रो कम लगाएन भने होइन अनि त्यो मन्त्री बारमा जितेर आउनु पनि प्रावधान एउटा ट्रेन्ड छ नि होइन त्यस कारण त्यो यही मालिकको साथीहरू मात्रै बिगार्न सक्छौँ छैन त्यहाँ चाहिँ
अहिले त विकासको मेन एजेन्डा त नगरपालिका भइसकेको छ वडा लेभलमा स्थानीय तहले होइन मेजर चाहिँ जनताको बजेट त्यही नै तर निर्वाचन जनता सपना फेरि विकासकै बाँड्नु तर विकासको चाहिँ उहाँहरूको विकासको आइसकेपछि हामी त हामीसँग जिन्दगीमा हामी बस्छौँ नि जस्तै हामीले के बाँड्यौँ भने हामी सरकारमा आउने पनि होला उहाँहरू सरकार त्यो सरकार बनाउने क्रममा त हो नि सबै प्रयोग जन्त नभएको अवस्थामा चाहिँ नि त्यसलाई म्यानेज गर्न सकिन्छ हामी ह्यान्डल गर्न सक्थ्यौँ प्रतिस्पर्धा पनि होइन जस्तै कुनै एउटा विशेष मन्त्रीसँग मेरो क्षेत्रको लागि म पनि भन्छु उहाँहरूलाई लिएर अब यहाँ काठमाडौँमा यो टिमै बनाउँछ हामी होइन मैले यो चाहिँ एकदम भन्छ हामी एमाले माओवादी काङ्ग्रेस भन्ने हो कि विकास कुरामा हामी मिलेर काम गर्छौँ हाम्रो ट्रेन छ काठमाडौँमा त्यसै तर हिजो जिल्ला सभापति बस्दाखेरि मैले त्यहाँनिर अरू ठाउँमा शान्ति समिति मारामार थियो तर काठमाडौँ शान्ति समिति सहर धान पऱ्यो कि हाम्रो कोही झडै भएन अनि थुप्रै समस्याहरू समाधान गरेर मिलेर नै त्यो काठमाडौँको सहरमा एउटा व्यवस्था छ अब भीमसिंहदाजी तपाईँलाई मतदान नगर्ने मतदातालाई चाहिँ के छ तपाईँको होइन मतदान गर्नु पर्ने यो गोप्य मतदानमा कसले मतदान गर्यो अङ्क मतदान आएको छ मैले अङ्क तर म जितिसकेमा जनप्रति हो म सबैको साह्रो जनप्रति हो म नेपाल काङ्ग्रेस मात्रै नेता होइन कि अब म चुनाव जिताइसकेपछि म एमाले माओवादीले भोट दियोस् होइन उनीहरूको सबै साह्रो काम मैले गरिदिने हो जनप्रति मात्रै हो म जनताप्रति भनेर नेपाल काङ्ग्रेसप्रति त होइन म होइन जनप्रति भनेको निर्वाचित जनप्रति त्यो गोप्य मतदान अर्थ देशको प्रधानमन्त्री एमाले हुने देशको राष्ट्रपति माओवादी एमाले हुने र काङ्ग्रेस हुने त्यो सबैको राष्ट्रपति सबैको प्रधानमन्त्री हो हामी त्यसरी चाहिँ विकास गर्नु डेमोक्रेसीमा होइन चुनाव लडाइमा पार्टी पनि नेपाली काङ्ग्रेस तपाईँको दलको कुरा गरौँ होइन दलले जुन खालको अहिले हार बिहोइराखेको छ तपाईँको दलले तपाईँको एउटा बौद्धिक नेता पनि नेपाली काङ्ग्रेसभित्रको नेपाली काङ्ग्रेसले जुन तरिकाबाट हार बिहोइराखेको छ यसको मुख्य कारण के होला अब मुख्य कारण के भने विशेष त यो हामीले चाहिँ अब यसमा पार्टी सभापति नै मेरो चाहिँ जिम्मेवारी हो मैले चाहिँ यसो विचार गर्दाखेरि अब यसको चाहिँ हारको जिम्मेवारी उहाँले लिनुपर्छ होइन उहाँले तुरुन्तै केन्द्रीय कार्य समिति बोलाएर यो हारको समीक्षा गर्नुपर्छ पार्टीले होइन र वास्तवमा टिकट दिँदाखेरि त सबै केन्द्रीय समितिमा म भन्दैछु केन्द्रीय समिति समितिबाट टिकट दिएको हो होइन तर अब हामीले चाहिने जुन इस्युहरूमा हामी फस्यौँ भने पार्टी दरकार छ यसपालि जस्तो होइन जस्तै अब हामीले सुरुमा लोकमान सिंह कार्की कुराहरू सांसद थिए होइन लोकमान सिंह कार्कीमा अब यो प्रस्ताव चाहिँ सांसदमा दर्ता हो होइन तर त्यस बारेमा अगुवाई चाहिँ कार्यले गर्न सकेन त्यो अगुवाई गर्ने क्रममा जाँदा जाँदा ठ्याक्क अदालतले चाहिँ हानिहाल्यो उहाँले उहाँमाथि होइन भनेपछि कार्यले इन्सिडेन्ट त्यो त्यो एजेन्डा ठ्याक्कै संसदभित्र आएर त्यहाँ टुङ्गो एजेन्डा अदालतमा गएर टुङ्गियो त्यो हाम्रो तिला सुस्ती भयो त्यहाँ एउटा होइन तपाईँ स्पष्ट हुन सक्नु भएन स्पष्ट हुन सकेन अहिले त्यो हामी स्वीकार भयो जनता त हामीले भनिरहेको नि अनि त्यसपछि हामीले अर्को एजेन्डामा पस्यौँ फेरि आइजी प्रकरणमा होइन त्यो वास्तवमा कर्मचारी तन्त्रमा प्रमोसन प्रक्रिया भनेको चान्स पाँच भइगयो त त्यो झगडो बिउनु नहुने थियो होइन भनेपछि मेरो तेरो भन्ने मान्छे चाहिँ गयो होइन यो कर्मचारी तन्त्रमा पनि एक किसिमको चाहिँ जहाज दिन मुसिन बस्दा आयो त्यो अर्को हाम्रो ब्लन्डर हो होइन र तेस्रो गरी के भने अब प्रधान न्यायाधीशमाथि चाहिँ महाभियोग प्रयोग पनि त्यो पनि जनताले जो रुचाएको थिएन यो किन गर्यो भने अनि त्यसपछि अब भनौँ लास्टमा आएर सबै हाम्रो ब्लन्डर कहाँ भयो नेपाल न्यास होइन अहिलेसम्म हामी जुन स्कुलिङबाट आएको छौँ होइन लोकतन्त्र पक्षमा हामी जो कारण हामी जुन स्कुलबाट पढेका छौँ जुन सिद्धान्त बोकेर हामी आस्था राजनीति गरेको छौँ त्यो आस्थालाई ढिटोमा लगाएर चाहिँ पार्टी सभापतिलाई आग्रह गरेको कारणले हामीले चाहिँ सरकारमा सँगसँगै हिँडेको चाहिँ प्रचण्डको छोरीलाई हामीले बोक्नुपर्ने अवस्था आयो चितवनको चुनावमा नगरपालिकामा त्यो जनताले चुनाव रुचाएको थिएन त्यो आम कागजसँग रुचाएको तर त्यो भने एउटा सहकार्य गरेको हुनाले चाहिँ अब भर्खर 20 वर्ष आएको हुनाले अब उहाँको चाहिँ आग्रहलाई चाहिँ पार्टी सभापति चाहिँ नै भन्न नसक्ने अवस्था कि आज हामी त्यसको मूल्य चुकाउनु पर्यो जनतामा स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रलाई सहयोग गरेको कारणले जनताले अहिले दण्ड दियो नेपाली दण्ड दियो त्यति मात्रै इभेन्ट प्रचण्डले हामीलाई धोका दियो कमरेड प्रचण्डले त्यत्रो कारको विरोध बावजुद होइन टिकट दिएर गइसक्यो मान्छेलाई घरमा बोलाएर अनि छोड्नुहोस् होइन अब यो पार्टीको चाहिँ सरकार राजनीतिमा स्थायी शत्रु स्थायी नेतृत्व भएन भन्छन् फेरि हाम्रो सिद्धान्त मिल्दैन नि हामीले त्यो कुनै चाहिँ नेपाल काङ्ग्रेसको क्याडरहरूले चाहिँ जिन्दगीभर चाहिँ काङ्ग्रेसका भोट हालेको मान्छेले चाहिँ त्यो 80,000 भोट हाल्न सक्छ सक्दैछ नहालेकै हो सुरुमा हेर्नुहोस् सुरुको फर्स्ट जब त्यहाँ द्वन्द भइसकेपछि सेकेन्ड इलेक्सनमा काङ्ग्रेसले चाहिँ जब नेकपा एमालेको अहङ्कार बढ्यो अहम बढ्यो त्यसको काङ्ग्रेसले जिताइदियो भने एममा माओवादी जिताएको थियो रेन्दाल त त्यो च्यानल रेन्दाल हार्थ्यो त्यो काङ्ग्रेसले धेरै काङ्ग्रेस हारेको थिएन उहाँले पार्टी सभा भन्दा भन्ने पनि भनेपछि पार्टी सभापति शेरबहादुर
देवगणजीको अकर्मण्यताको कारणले राजनीतिक बाध्यता अकर्मता भन्नु होइन एउटा सहकार्य भइरहेको थियो सरकारसँग. तपाईँलाई सरकार प्रश्न थियो नेपाली काङ्ग्रेसको यो हारको जिम्मेवारी को हारको जिम्मेवारी त पार्टी सभापति भन्नु उहाँले जिम्मा लिनु पर्छ. राजनीतिमा जिम्मेवारी लिने अथवा नेतृत्व लिनेले त्यो जिम्मेवारी लिनुपर्छ. त्यो खालको अन्तर्राष्ट्रिय अनुभव पनि के छ भने राजीनामा दिने त्यही त म राजीनामा भनिदिएको छ भन्छ जहाँ पनि पार चाहिँ ड्याम डिफिट भएपछि चाहिँ त्यसको नैतिक पार्टी सहन पर्छ. राजीनामा दिनु नि उहाँको कुरा हो होइन उहाँ हुन्छ कि छिटो मैले उहाँको व्यक्तिगत कुरा उहाँ दिनु. तर हाम्रो पार्टीमा 46 साल 48 सालदेखि कृष्ण भट्टराई चुनावमा लडेदेखि लिएर गिरिजा प्रसादले 64 सालमा चुनावमा हार्दैखेरि भने त्यो राजीनामा दिने प्रचलन चाहिँ ल्याएन. त्यो ल्याउनु पर्थ्यो. जहाँ पनि संसारमा पार्टी हारे पनि त्यहाँ भागमा होस् चाहे जर्मन होस् चाहे ब्रिटेन होस् चाहे जहाँसुको पनि आफ्नो पार्टी चाहिँ बहुमत ल्याउनु सकेन. 2064 निर्वाचनमा नेकपा एमाले हार्दै त्यो गर्दा माधव नेपालजीले राजीनामा दिनुभएको थियो होइन. सप्तरीमा माओवादी केन्द्रले हार बेहोर्दाखेरि प्रचण्डजीले राजीनामा दिनु भएन. अब सेवा दिने दिनुहोला भन्ने के अब तर उहाँले अब सोध्नुपर्छ अहिले पार्टीलाई यो मुलुकको डेमोक्रेसीलाई पनि एउटा बाटो यसले देखाउँछ अरू पार्टीलाई पनि भोलि अरू पार्टी ड्यामेज हुन सक्छ नि. यो प्रचलन चाहिँ अब मलाई लाग्छ सामान्य जब सभापतिले यसलाई चाहिँ प्रचलन ल्याइदियो भने यो एउटा चाहिँ नजिर भन्छ इतिहास भन्छ. भीमसेन दास अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ होइन लाखौँ हाम्रा दर्शकले हेरिरहनु भएको छ भनेपछि भीमसेन दास प्रधानले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाजीको राजीनामा मागे यो बुझ्दा हुन्छ. राजीनामा माग्नु भन्दा उहाँले आफ्नो नैतिक आधारमा उहाँले त्यो राजीनामा उचित हुन्छ. प्रचलन पनि छैन होइन तर उहाँलाई राजनीतिमा एक्जाम्पल देखाइदियो भने नेपालको एक्जाम्पल देखाइदियो भने शेरबहादुर चाहिँ उहाँ चाहिँ एकदम इतिहास ऐतिहास व्यक्ति हुनुहुन्छ. नेपालको प्राण पनि धेरै खाइसक्नु भएको छ. पार्टी सभा पनि उहाँ पहिले पनि हुनुभयो अहिले पनि हुनुभयो होइन. भनेपछि एउटा चाहिँ पार्टीभित्र सिस्टम डेभलप गर्ने र मुलुकलाई जब प्रजातन्त्र बाटो देखाउनु भने अहिले सुवर्ण अवसर छैन. अहिले हाम्रो सभापति आएको छ उहाँले विस्तार प्रदर्शन गर्नुपर्छ एकदम राम्रो हुन्छ हामी सबैलाई. तर राम्रो हुन्छ अब पार्टीलाई म सम्हालेर अगाडि बढ्छु भन्ने किसिमबाट झन् नेतृत्वलाई सबल बनाउँछु भन्ने किसिमबाट पनि त पार्टी लगाएर लान सक्नुहुन्छ नि. त्यो कति विषय लाग्यो त उहाँलाई अब अधिवेशन भन्नु पऱ्यो नि या त केन्द्रसँग बैठक हुनु पऱ्यो सबै कुरा त्यसको सबै समीक्षा हुनु पऱ्यो. त्यो समीक्षा बैठकले के उहाँ निर्देशन छ होइन त्यसबाट जानु पऱ्यो. उहाँ आफैले गर्न सक्नुहुन्ने आम चाहिँ केन्द्रीय सदस्यले बोलाएर चाहिँ के उपयोग हुने कुरा बाटो उहाँले त्यहाँ पनि सकिन्छ. त्यो डेमोक्रेटिक एक्सर्साइज गर्नु सकिन्छ त्यहाँनिर त किन अहिले त हार हारेकै हुने हामी त नराम्रो हामी चुनाउ हार्दैछौँ नि होइन भनेको त्यो चाहिँ अपेक्षा थिएन अपेक्षा थिएन हाम्रो हामी यति हार्छौँ अपेक्षा थियो. निर्वाचन अगाडि तपाईँसँग पनि मेरो छलफल भएको थियो अङ्कगढी हेर्दा तपाईँमा पनि समस्या थियो. मैले निर्वाचन के भनेको थिएँ भने अपेक्षा किन जुन जुन ठाउँमा 40% 40% जुन माओवादी थियो त्यो सिटमा हामी जित्छौँ भने हाम्रो आङ्कल थियो किन त्यो कमजोर हो. त्यो कमजोर पक्षसँग एमाले हात जोडेको होइन र त्यो सिट चाहिँ नि एमालेसँग 19% प्रश्न हुन्छ उनीहरूको समर्थनको समर्थन छ उनीहरूको पहिले पनि हामी चुनावमा धेरैपल्ट लडिसकेको चाहिँ अनुभव छ. तर माओवादीसँग 64-70 मार्चको अनुभव छ. त्यो पनि माओवादीले बार बार जुन किसिमको मुलुकलाई क्षति पुऱ्यायो जुन किसिमको द्वन्द्वमा चाहिँ आम नेपाल जनताले चाहिँ दुःख दिएको छ त्यसको हिसाब त जनमतमा हिसाबले देखाउँछ भने हामीलाई आएको थियो कि यो चाहिँ तपाईँ अघि भन्दै हुनुहुन्थ्यो अङ्कगणितको हिसाबले वामपन्थी गठबन्धन जुन ढङ्गबाट बन्यो अकस्मात भन्ने शब्द पनि प्रयोग गर्नुभयो होइन. जसलाई नेकपा एमाले र माओवादी केन्द्रको अङ्कगणित हेर्ने हो भने स्थानीय तहमा पाएको उनीहरूको मत हेर्ने हो भने नेपाली काङ्ग्रेस निकै पछाडि थियो. त्यसको बावजुद नेपाली काङ्ग्रेसले त्यसलाई रिकभर गरेको पनि ठाउँ ठाउँ देखिया छ. यो हेर्ने हो भने त अनि शेरबहादुर देवालजीलाई कहाँले दोष दिने मिल्छ. शेरबहादुर देवाल दोष दिने कि दोष मिल्छ भनेकै छैन. मैले चुनावमा हार भइसकेपछि जुनसुकै प्राविधिक कारणले हो जुनसुकै राजनीतिक कारणले हो चुनाव हारिसकेपछि त्यो हारलाई चाहिँ सभापति आज पार्टी प्रेसिडेन्ट चाहिँ जहिले पनि त्यसले नैतिक जिम्मा लिनुपर्छ. पार्टी सिस्टम भने के हो लिनु भएन भने नेपाली काङ्ग्रेसको अवस्था के हुन्छ अबको भविष्य. लिनु भएन भने अझ खस्किन्छ जनताले चाहिँ कि नेतृत्वमा अब नेपाली काङ्ग्रेसको उकालोको यात्रा होइन ओह्रालोको यात्रा हो त्यो बुझौँ. अहिले अहिले भोलि उहाँ जित्नु सक्नुहुन्छ नि. अहिले उहाँ राजनीति देवले पार्टी गर्न सक्नुहुन्छ हामी भोलि एडमिसनमा हो नि त उहाँले त्यसमा वञ्चित गर्न सकिँदैन हामीले. तर उहाँ जित्नु पनि सक्छ त्यही मोरालिटी ग्राउन्डमा मान्छे त्यहाँ गएर त्यो मान्छे सबै मान्छे फेरि हामीले सेवा डुबा त्यहाँ गएर मान्छे भोलि कार्यकर्ताले हामी जिताउँछौँ उहाँलाई उहाँले एउटा चाहिँ ठिक छ जिम्मा दिनुभयो भने नेत्र अहिले क्राइस्ट पिपमा सेवा दिवा अर्को कोही बुझ्ने छैन भन्ने पनि अवस्था आउन सक्छ नि. राजीनामा दिनु उहाँको आफ्नो नैतिक चाहिँ जिम्मा राजीनामा दिएर अब पार्टीलाई महाधिवेशनतिर लैजाउँ त्यही त्यो राम्रो. अहिले विशेषमा महाधिवेशनतिर जाउँ अब विशेष अभिवेशन भन्नुपर्छ उहाँले महाधिवेशन त विशेष अधिवेशन बोलाउनु पर्छ नि गर्नु पर्यो. मैले उहाँले राजीनामा दिने अवस्थामा आफूले के गर्यो भने
आम कार्यकर्ता आम जनता मतलब नेपाली कांग्रेस कार्यकर्ताले होइन अब को नेतृत्वमै सेवा दिनुपर्छ भन्ने आवाज नै आउन सक्छ नि तपाईँले एकदम स्वेच्छा दिएपछि त त्यसको पोजिटिभ फ्याक्टर पनि आउँछ पोलिटिक्समा त होइन अहिले त कहाँ यस्तो हुन्छ उहाँलाई चाहिन्छ भन्ने अवस्था आउन सक्छ किन उहाँसँग त्यो अनुभव छ नि होइन र उहाँले सचेत मौका पनि हो नि होइन भनेपछि त्यो अवस्थामा आउँछ तर के मैले डेमोक्रेसीमा यस्तो किसिमको हार भइसकेपछि नैतिक जिम्मा चाहिँ एक नम्बरले लिनुपर्छ मुख्य कारण नेतृत्वको अकर्मण्यताको कारणले हार्यो नेपाली काङ्ग्रेसले नेतृत्व त्यो लिनै पर्छ उहाँको अकर्मण्यता भने त्यो समग्र केन्द्र समिति हाम्रो संसद समिति छ टिकट बाँड्ने कुरा उहाँ मात्र होइन तर त्यसको लिडरसिप त उहाँ हो नि तर हेर्नुहोस् न नेपाली काङ्ग्रेसका उम्मेदवारहरू 70 वर्षभन्दा माथि कटेका धेरै होइन मैले उनीहरूको मात्र कुरा गरिराखेको छैन अब जनताले हेर्दा त्यो पनि हेर्दो रहेछ र तपाईँले अघि सङ्केत गर्दै हुनुहुन्थ्यो युवा नेतृत्व प्रखर रूपमा आइरहेका छन् होइन त्यसो भए के अब नेपाली काङ्ग्रेसको नेतृत्व साङ्गठनिक नेतृत्व युवाहरूमा जाने बेला आएको हो अब मेरो पर्सनल मान्यता मैले यो कुरा सानो भनेको छु र तत्कालीन मेरो काठमाडौँ जिल्लाको चाहिँ अध्यक्ष हुँदाखेरि शेरबहादुर चाहिँ उहाँ हाम्रो पार्टी उहाँ चाहिँ वरिष्ठ नेता हुनुहुन्छ त्यो बेला सुरेन्द्र पार्टी सभापति र सुशील दाई चाहिँ बिरामी भइसकेपछि मैले उहाँलाई आएर मेरो चाहिँ अधिवेशन ल्याएर उहाँले प्रमुख अध्यक्ष उहाँको अगाडि मैले के बोलेको छु भने त्यो बेलामा साधमा बोलेँ मैले तपाईँहरू तिनै नेताहरू सम्मानित हुनुहुन्छ लड्नुहोस् भिड्नुहोस् तर म 70 वर्ष पछि मैले चुनाव बिरामी लेख्नु 70 वर्ष उपरान्त चुनाव लड्न पाइनँ भने लड्नु नत्र म पनि आठघाट नपरि लडिरहन्छु यो चुनाव भन्ने कस्तो हुँदो रहेछ उसले दुखे भन्नु उसले थाक्यो ऊ चाहिँ मन चाहियो तर थाक्यो भने र आज मनमन अधिकारी चुनावमा जाँदै मरेको दुखा ताने उहाँ दुखी भएन किन उहाँ कमान्डर चुनावको किन दुखी मान्छ होइन र त्यही लिएर राजेश्वरलाई बित्नुभयो हेर्नुहोस् है मैले भने यस्तै होइन सुशीलाई रोगै लुगाइदिनु भयो उहाँ बिराम भएको कसैलाई थाहै रहन्छ पार्टी देशका प्राण भइसके पार्टी सभाले बिरामी थाहा पर्दैन सामेल हुनु पर्ने त्यो कुरा आम मेरो थाहा हुँदैन सुशील गरेर बिराम भन्नु भन्दैन तर त्यो बिराम कुरा लुकाइदियो किनभने अडिसन नजिक आउँदैछ यो बिरामी भन्ने थाहा पाउँदा आफू कमजोर हुन्छ भने केही ग्रुपको त्यहाँ मान्छेहरू रह्यो र सुशीलाई हस्तक्षेप पुऱ्याउनु भएको उहाँले देशको प्रधानमन्त्री चाहिँ त्यसै गयो भनेपछि त्यसरी मैले मलाई चाहिने हामीले चाहिँ 70 वर्ष पुग्ने बेलामा तपाईँले 70 वर्ष पुगेको मान्छे चुनाव लड्न नपाउनु पार्टी भिन्न ठाउँमा बस्न पाउने समानता जाओस् सल्लाहकार जाओस् तर चुनाव भनेको त धेरै गाह्रो त्यो यही पनि होइन भिजन पनि डिजिटल प्रोसेसर हुन्छ तपाईँको भिजन बानी हुन्छ मेन्टली पनि होइन उसको दिमागले काम गर्ने अनि फिजिकली उभिन्छ अब पहाड पहाड घर गएर जानु छ नि जसको त्यो मान्छे हिँड्न सक्छ ऊ त थाहै जान्छ नि उसले नाइ भन्नु भएन दुखी भन्नु भएन त्यस कारण 70 वर्ष प्रायः त लड्ने त्यस कारण हरेक अमेरिकामा छ हरेक दुईपटक चुनाव लड्ने त्यसपछि तेस्रो भेट छोड्ने तर 70 वर्ष प्रायः नलड्ने भन्ने किसिमको हो नि त हरेक वर्ष नयाँ नयाँ भेटन त आउँछ नि पटक पटक लडिरहनु भएको छ म त दुईपटक नि 64 मैले 13 वर्ष मैले दुईपटक चुनाव जित्नुपर्छ मैले अहिले घोषणा गरेको छु चुनावमा जाँदाखेरि म अर्को वर्ष छन् छेत्र चुनाव लड्दैन अर्को ठाउँ खोज्नुपर्छ आज किन चाहिँ मलाई त्यहाँ नमजार श्री हार्नुभयो उहाँ तिनपटक लडाइदिन्छ ध्यान दिए तिनपटक लडाउँछ म तिनपटक होइन म दुईपटक जितेको एकपटक जितेकोमा होइन सब अहिले प्रकाश मानजी तिनपटक उहाँले गाह्रो गर्नु पऱ्यो होइन रामचन्द्र दाई र हाम्रो रामचन्द्र दाई र अर्जुन दाईको अवस्था पनि त्यस्तै हो त्यस कारण त्यो पब्लिकले चाहिँ एकै मान्छे निरन्तर त्यही क्षेत्रमा होइन त्यो चाहिँ नहुँदो रहेछ कि यो हामीले पब्लिकको साइकोलोजी बुझ्नुपर्छ पोलिटिक्समा त्यही त्यो हाम्रो नेताले बुझ्नु भएन यो बहुपति समुदाय क्षेत्र यहाँ कोही पनि बस्ने पाएन मेरो बहुपतिहरू समुदायले त्यस्तो किन सोचाइ राख्नु होइन र त्यहाँका नयाँ नयाँ जेनेरेसन त्यहाँ हामीले इन्जोय गर्न सक्यौँ पार्टी गएर बढ्दै भएन काठमाडौँ अथवा नेपाल देशभर हेर्ने हो यतिखेर नेपाली काङ्ग्रेसका बस्ती भनिने मानिने नेताहरूसँग भाग्नु हो त्यो त मैले राष्ट्रिय राजनीतिमा के प्रभाव पार्छ होइन हारेको कारण त मैले त्यो अन्य गणित हिसाबमा भोट बढी भयो उहाँहरूको होइन तपाईँहरू प्रमुख प्रतिपक्ष बन्नु होला अहिलेको स्थितिले हेर्दाखेरि हुन त भोलि वामगठन रन्दन बिच आउने टुटफुटको त नेपाली राजनीतिको इतिहासको पुनरावृत्ति नहोला भन्न सकिन्न एक दुई वर्ष त चल्ला हामी संवैधानिक पद्धति पनि त प्रावधान कम्तीमा 2 वर्ष राखेको छ होइन त्योभन्दा पछाडि त फेरि नेपाली काङ्ग्रेस सत्तामा जाला माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको पनि त गठजोड हुन सक्छ भन्छ अथवा नेपाली काङ्ग्रेसको अरू दलहरूको अन्तिम चुनाव परिणामले तपाईँलाई सुन्नु भयो नेपाली काङ्ग्रेसको इतिहासले भन्छ ऊ प्रबल सबल प्रतिपक्षी भएर बस्न सक्दैन योभन्दा अगाडि पनि पटक पटक उसले देखाएको त्यही हो अब लोकतन्त्रको सुन्दर पक्ष भनेको सबल सर्वाधिकारी प्रतिपक्ष हो काङ्ग्रेसको इतिहास उसको संस्कार उसको त्यो अनुभव छैन सबल प्रतिपक्ष हो नेपाल काङ्ग्रेस पनि सत्तामै गएको किन पहिलो पार्टी भएको हुनाले प्रतिपक्षमा बसेको भनेको
अब वास्तवमा 64 दोस्रो भएको हामी सरकारमा नेतृत्व गएन नि, हामी त सेकेन्ड पार्टी हुन्छ, 70 पछाडि पनि बस्यो नि, 70 पछाडि त हामी काम त्यो उहाँहरूको एन्सी भए पनि प्रतिपक्ष त्यही हो। तपाईँहरू प्रतिपक्षमा बस्ने बित्तिकै, काङ्ग्रेस प्रतिपक्षमा बस्ने बित्तिकै वाच डगको भूमिका नखेलेर कसरी सरकार ढाल्ने अनि आफू जान्ने भन्ने मात्रै भूमिका खेलेर देखेका छौँ कि हामीले। हरेक राजनीतिक पार्टीको सरकारमा जाने भन्ने प्रवृत्ति रहन्छ होइन, त्यसमाथि संसदीय दल नेतामा भर बस्ने, संसदीय दल नेता चाहिँ एकदम प्रधानमन्त्री रूपले आसक्त भाउने उसले त्यही भूमि खेल्छ होइन, उसको भूमिका रहने भने होइन, संसदीय दलको नेता चाहिँ प्रधान बन्न पाएको छैन। जस्तै अब कोही संसदीय दल नेता हुँदा म 5 वर्ष चाहिँ 5 वर्ष हेर्दै जाने कान्छु इमेज पुस्तक गर्छु मान्छे अहिले बस्ती बसिरहन्छ नि, त्यहाँदेखि नेता भएपछि कि एक नम्बरको नेता चाहिँ राम्रो हुनुपर्छ कि होइन। अहिले मैले त्यही भनेको यसपालि मैले यो टेलिभिजन पनि जुझेँ होइन, कुनै पनि शीर्ष नेता हराउनुहुँदैन मेरो मान्नु त्यो अहिलेको फेसबुक समान पार्टीमा बसेर उहाँले युवाहरूलाई पठाएर गइहाल्थ्यो हुन्थ्यो होइन, त्यो हुन्थ्यो हराउनु हुने कि नेता त्यहाँ। जस्तै अब मारुपा नेपाल लड्नुभयो होइन, केपी ओली लड्नुभयो, प्रचण्डजी लड्नुभयो, शिवराजी लड्नुभयो होइन, त्यही दोस्रो शीतल लड्नुभयो होइन, राम हाम्रो रामचन्द्र लड्नुभयो, उहाँले हराउँदाखेरि हामीले जुन संविधानको कारण अझै पनि जति समस्याहरू छन् होइन, अझै पनि इस्युहरू छन् नि हामी कहाँ त पहिचान इस्यु छन्, विभिन्न कुराहरू छन् नि, यसलाई सम्बोधन तिन नेताहरूको सहकार्य आवश्यक छ नि। अब हामी कहाँ त कस्तो छ, यो नेता गए पनि मेरो पालो आउँछ भन्नेमा रह्यो कि होइन, त्यसले त मुलुकलाई त धेरै द्वन्द्व लान्छ नि होइन। म अझै पनि भन्छु त्यसलाई अब नेपाली काङ्ग्रेस नेतृत्व कसले गर्नु पर्ला, त्यो त अब हाम्रो विषय त्यहाँ विभिन्न दावीदार हुन्छ, अब युवाहरू पनि अहिले एकदमै चाहिँ आकाङ्क्षी छ होइन, यसो भएन त्यसको पुस्ताका युवाहरूले आकाङ्क्षा व्यक्त गरिरहेको अवस्था त्यो सम्भावना छ, त्यसको पुस्ताका युवा नेताहरूले यो सम्भावना किन छ भने अहिले हेर्नुहोस् न तपाईँहरूले, अब पहिलो पुस्ताको भनेको अब उहाँ त गइ नै सक्नुभयो, दोस्रो भनेको अब साँच्चै भने अब हाम्रो अहिलेको पार्टी छ, दोस्रो हुन्छ रामचन्द्र दोस्रो हुन्छ होइन, उहाँ दोस्रै भने अब त्योभन्दा तल आउनु भने पनि शशाङ्क कोइला, प्रकाश मान सिंहजी होइन, थुप्रै सितौलाज्यहरू हुन्छ नि होइन, उहाँ नै भने त्यसपछि अर्को मरिसको नेता होला, बिमेन्द्रजी होला होइन, उहाँहरूको बिचमा प्रसाद त्यो नेताहरू ठिकै हो, त्यसमा अर्को छैन अब अलिकति आमन्त्रित गर्नुपर्थ्यो होइन, त्यसमा पनि अलिक टप जेनेरेसन पनि अब महासचिव त्यो लिडरसिप लेभल प्रस्तुत राख्नु पर्यो कि अब होइन, महामन्त्री कसले भन्थ्यो होला तल आओस् मान्नु ताकि उसले चाहिँ अनुभवले अर्को पटक पृष्ठमा उठ्न सकौँ, त्यसरी चाहिँ तगतमा हामीले इन्जोय गर्न सक्यौँ पाठशालामा, त्यसरी त्यसरी जानुपर्छ अब जानुपर्छ, यो आवाजले यो नेतृत्वबाट चाहिँ चल्नु पर्छ भन्नुभयो भने यो नेतृत्वले अब चाहिँ सोच्नुपर्छ पार्टीलाई सोचेन भने, किन अब उहाँहरू भनेको वास्तवमा बान प्रश्न बस्ने होइन, मैले चुनाव प्रति जान्ने होइन उहाँहरू होइन, उहाँहरू समानमा बस्ने हो, राष्ट्रिय सभा जाने हो होइन, भोलि पार्टीको लिडरसिपमा चाहिँ मनोरञ्जन म त केन्द्रसम्म लड्नु भन्छु उहाँले देशको ठाउँ छोडेर हुनुहुन्छ होइन, त्यसमा त्यो फेजसम्म त्यो सिस्टम बनाउनुपर्छ कारण थियो हामी कहाँ त्यो सिस्टममा सबै मान्छेले भनौँ न त्यो जीवनको अन्तिमसम्म चुनाव लड्ने प्रावधान गऱ्यो नि हामी कहाँ त त्यो त राम्रो चाहिँ अब छिटोमा मलाई भनिदिनुहोस् त, तपाईँहरूले चुनाव अगाडि वामपन्थीको सरकार आयो भने अधिनायकबाट आउँछ पार्टी सभापति देवालजीले त पटक पटक भन्नुभयो आउनु पनि पाइँदैन, त्यो अवस्था अहिले पनि हो कि फेरि हो कि अनि त्यो त अब वेदेन्सी हो होइन, किनभने उहाँलाई हामीले यहाँसम्म ल्याइ पुर्याएको छौँ, हामीलाई विश्वास छ उहाँ त्यो पुरानो होइन संसारमा फालेको पद्धतिमा जानुहुन्न होला होइन, अहिलेको पद्धति जाने सम्भावना छ र मेरो व्यक्तिगत सोचाइ छ जाने सम्भावना छैन, उहाँहरू यही पद्धतिमा चाहिँ आफ्नो काम गर्ने हो र जनताको विश्वास दिएर चुनावमा प्रश्न जाने अध्ययन चुनाव चुनावी कुरो मात्रै रहेछ यतिखेर तपाईँले जे भन्नुभयो अथवा मैले कुरा गरिराखेको छैन एज अ होल नेपाली काङ्ग्रेस जे भनेको थियो त्यो चुनावी कुरो रहेछ, उहाँहरूसँग मेरो एउटा आएको छ सुशासन दियोस् समृद्धिवाद लानु सबै सरकारले हाम्रो सहयोग रहन्छ, हामी उहाँहरूको मेरिट डेमेरिट बेसिसमा चाहिँ गुण रोजबिज उहाँहरूलाई सहयोग गर्नु पर्ने भूमिका निभाएर र हामी उहाँहरूको जनबाट शुभकामना दिन चाहन्छु। अन्त अलिकति अङ्क गणितको कुरा गरौँ, निर्वाचन अङ्क गणित तपाईँलाई के लाग्दैछ नेपाली काङ्ग्रेसले पहिलो त हुने सम्भावना छैन अहिले, दोस्रो तेस्रो होइन पहिलो हुने सम्भावना छैन, दोस्रो चाहिँ मलाई सम्मान छ, समान पार्टी भोटमा चाहिँ हामी बढी भोट आउँछ, त्यसो हो भने राजनीतिक अस्थिरता झन् बढ्छ भन्ने आन्दोलन गर्छन् राजनीतिक पण्डितहरू, किनभने मलाई चाहिँ के लाग्छ भने यसपालि होइन अब सम्मान खेल खेल्ने चाहिँ नि हाम्रो कमरेड प्रचण्ड जी नै हो, उहाँले केपीहरू सजाय ढाल्दाखेरि पनि मैले सुनेको त्यही फोरम त्यही संसदभित्र अब मैले पनि जाने संसद व्यवस्था सम्मान उहाँले उचाएर ढाल्न लगाएको होइन, उहाँले भनेको होइन, अहिले पनि यो सबै चाहिँ गेमको चाहिँ केन्द्रबिन्दु भने कमरेड प्रचण्ड नै हो, केपी ओली होइन
होइन र हिजो पनि उहाँले खेलेकै हो होइन र अहिले पनि उहाँ त्यहाँ गइसकेपछि मैले अस्ति उहाँको त्यहाँनिर एकताको त्यहाँनिर भाषण सुनेले सम्मान खेल भन्नु उहाँ त्यहाँ दुईपल्ट भन्नुभयो अझै पनि सम्मान खेल कसरी खेल्छ कमरेड प्रचण्डले खेल्छ त्यो आशंका छ त्यो आशंका र अब तपाईँ त जनप्रतिनिधि सबैको जनप्रतिनिधि होइन काङ्ग्रेसको मात्रै होइन नेपाली जनतालाई नेपाली जनताले यतिखेर अपेक्षा के भएको छ तपाईँहरूको यतिखेरकै यो पोइन्टमा बोल्नु पर्दा नेपाली काङ्ग्रेस अब प्रतिपक्षमा रहला र वाम गठबन्धनले सरकार बनाउँदै गर्दाखेरि नेपाली जनताले के अपेक्षा गर्न सक्छन् नेपाली जनताको अपेक्षा कृत्यन हामी पुरा गर्न सकेन भने लोकतन्त्र कमजोर लोकतन्त्र त्यसैले हामी सबै मिलेर जनताले खोजेको सुशासन जनताले खोजे समृद्धि त्यो हामी लाग्नुपर्छ त्यसको लागि नेकपा एमाले वामतन्त्रको सरकारलाई हामी सहयोग गर्छौँ र त्यो दिन सक्यौँ भने फेरि प्रजातन्त्र बिस्तारै कमजोर हुन सक्छ यो मुलुकमा हामीले त डेलिभर पनि डेलिभर भयो अब राजनीतिक एजेन्डा छैन जनताले खोजेको समृद्धि हो समृद्धि र रोजगारी युवाहरूलाई दिनुपर्छ निर्वाचन चल्ने जिते पनि लोकतन्त्र बलियो हुनुपर्छ राजनीतिक स्थायित्व सहितको समृद्धि नेपाली जनताले चाहे होइन त्यो कुरा हुनुपर्छ तपाईँहरू सत्तामा बस्ने अथवा प्रतिपक्षमा बस्ने भने लोकतन्त्र पनि त्यो भइ नै रहन्छ त्यो भयो भने चुनाव त जाँदैन त्यस्तै ठुलो कुरा त्यस्तै होस् हाम्रो श्री छ हामीलाई समय दिनुभयो प्रधानजी यहाँलाई धेरै धेरै धन्यवाद र पुनः हार्दिक बधाई धन्यवाद दर्शकहरू यतिखेर हामी छौँ महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँका ठाउँमा लाइभमा र मैले भर्खर हामीले भर्खर कुरा गऱ्यौँ काठमाडौँ क्षेत्र नम्बर छका प्रतिनिधि सभाबाट विजय प्राप्त गर्नुभएका भीमसेन दास प्रधानसँग अहिले हामी रक्षा सिंहदरबार स्थित रक्षा मन्त्रालयको कार्यकक्षमा उहाँकै कार्यकक्षमा कुरा गर्दै थियौँ यतिखेर म सुशील पाण्डेलाई बिदा दिनुहोस् हामी सँगै रहनुहोला हस्त नमस्कार धन्यवाद सुशील उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुशील पाण्डे सिंहदरबारबाट काठमाडौँ क्षेत्र नम्बर छ प्रतिनिधि सभा तर्फबाट भर्खरै जित हासिल गरेका नवनिर्वाचित भीमसेन दास प्रधानसँग उहाँ जसले रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हालिरहनु भएको छ उहाँसँग कुरा गर्दै हुनुहुन्थ्यो र अहिले कंग्रेसले देशभरिबाट बेहोरिरहेको हारको सन्दर्भमा समीक्षा हुँदै थियो भीमसेन दास प्रधान भन्दै थिए कि कंग्रेसले यसको समीक्षा गर्नुपर्छ सभापतिले यसको जिम्मेवारी लिनुपर्छ र यसबाट केही सचिनुपर्छ सिक्नुपर्छ महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अझै जारी छ हामीसँगै रहनुहोला।